एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमस्कार, बोधी समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारहरूबाट। बुद्ध जयन्तीलाई विशेष बनाउने लुम्बिनी विकास कोषको तयारीमै प्रश्न। बुद्ध जयन्तीमा डोरी तान्ने खेल खेलाउने कि बुद्ध शिक्षामा छलफल गर्ने बहसको विषय बन्दै। माता तीर्थ औँसीको अवसरमा देशभरका बिहार तथा गुम्बाहरूमा विशेष पूजा सम्पन्न। धर्मकीर्ति बिहारमा श्रद्धेय केशावती गुरुमाद्वारा आमाको गुणबारे धर्मदेशना। ललितपुर स्थित पदमोर्न महायान बिहारमा वाङ अभिषेक कार्यक्रमको आयोजना। भुटानको गुरु याङसी रिम्पोछेद्वारा उपासक उपासिकाहरूलाई वाङ अभिषेक प्रदान। उपल्लो डोल्पामा रहेको से गुम्बालाई प्राचीन मूर्ति जोगाउने सकस। वर्षेनी घट्छन् गुम्बाका मूर्ति, घट्दा पनि गुम्बा संरक्षणमा स्थानीय सरकारको ध्यान नै पुगेन। र बौद्ध मार्गीहरू रहेका देशहरूमा बुद्ध पूर्णिमाको विशेष तयारी सुरु। श्रीलङ्काका बिहार तथा गुम्बाहरूमा साताव्यापी कार्यक्रम गरी भगवान बुद्धको स्मरण गरिने। अब समाचार विस्तारमा। बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसर पारेर लुम्बिनी विकास कोषले डोरी तान्ने प्रतियोगिता र फुटबल प्रतियोगिताको आयोजना गरेको छ। आगामी बुद्ध जयन्तीलाई 3 दिनसम्म राष्ट्रिय पर्वका रूपमा मनाउने निर्णय गरेको कोषको यो कार्यक्रम कति उपयुक्त, कति सान्दर्भिक वा कति असान्दर्भिक भन्ने प्रश्न उठेको छ। विश्व शान्तिका प्रवर्धक बुद्ध जयन्तीसँग जोडिएको कार्यक्रम गर्दा हामीले बलको प्रतिस्पर्धा गराउने कि बुद्धिको बहस गराउने? एक रिपोर्ट। विश्व शान्तिका अग्रणी भगवान बुद्ध अहिलेसम्म सबैको लागि पूजनीय हुनुको एउटै कारण उहाँले अवलम्बन गर्नुभएको शान्तिको बाटो नै हो। गृहस्थी जीवन त्यागेर बुद्धत्व प्राप्तपछि उहाँले हरेक बाणी उपदेशका रूपमा जनमासले अनुसरण गर्न थाले। त्यसैले त अहिले बुद्धका अनुयायी नेपालदेखि एसिया, युरोप, खाडी मुलुक हुँदै अफ्रिकासम्म फैलिरहेका छन्। बुद्ध बाणीहरूपछि उपदेश, ग्रन्थ र दर्शनको रूपमा विस्तार हुँदै धर्मकै रूपमा व्यापकता पाएको वर्षौं वर्ष भइसकेको छ। 2566 वर्षसम्म पनि एउटा व्यक्तिको दर्शन विश्वव्यापी अनुकरणीय हुनु यो चान्चुने कुरै होइन। विचारको अनुकरणकै कारण एउटा सामान्य व्यक्तिले अहिले भगवानका रूपमा विश्वभर पुजिने गरिएको छ। संसारमा यदि कुनै व्यक्तिको धेरै प्रतिमा वा तस्बिर या पुस्तक बनेको या छापिएको छ भने त्यो भगवान बुद्धकै नाममा छ। यसो हुनुमा हामीलाई गर्व छ। नेपालमा जन्मिनु भएका त्यही भगवान बुद्धको नामले अहिले नेपाल विश्वमा चिनिएको छ। यति गर्विलो व्यक्तित्वको जन्मजयन्ती आगामी वैशाख पूर्णिमाको दिनमा भव्य रूपले मनाउने तयारी भइरहेको छ। लुम्बिनी विकास कोषले त 3 दिनसम्म राष्ट्रिय पर्वकै रूपमा मनाउने निर्णय प्रचार प्रसार गरिरहेको छ। राष्ट्रिय पर्वको रूपमा त मनाउने, तर कसरी मनाउने भन्ने स्पष्ट खाका भने अझै जनताले बुझ्न पाएका छैनन्। बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसर पारेर लुम्बिनी विकास कोषले डोरी तान्ने प्रतियोगिता र फुटबल खेल प्रतियोगिता त सुरु गरिसकेको छ। कतै राष्ट्रिय पर्व पनि यिनै सेरोफेरोमा गरिने त होइन भन्ने आशंका बढेको छ। बुद्ध जयन्ती मनाइरहँदा डोरी तान्ने खेल प्रतियोगिता आयोजना गरिनुको सान्दर्भिकता के छ? बुद्ध र डोरी तान्ने खेलसँग के अन्तरसम्बन्ध रहेको छ? बुद्ध जयन्तीको सन्दर्भ जोडेर कोषले किन यस्ता प्रतियोगिता आयोजना गरिरहेको छ? कोषले जवाफ दिनुपर्ने भएको छ। यदि राष्ट्रिय पर्व पनि यस्तै सेरोफेरोमा गरिने योजना छ भने त्यसको कुनै औचित्य र तुक रहने देखिँदैन। लुम्बिनी क्षेत्रमा लुम्बिनी विकास कोषले आयोजना गरेको डोरी तान्ने र फुटबल प्रतियोगितालाई लिएर अहिले यसको सान्दर्भिकता र उपयुक्तताको विषयमा बहस गर्न जरुरी देखिन्छ।
भगवान बुद्धलाई विश्वले चिनेको भनेको उहाँको दर्शनले हो। बुद्धको उपदेशमा बलको भन्दा बुद्धि र विवेकको कुरा बढी छ। हिंसा हुने भनेको बल र डर धम्कीको प्रयोगबाट हुने हो। भगवान बुद्धले भन्नुभएको छ, कहिले पनि हिंसा नगर्नु, अरूको अहितमा हुने कुनै काम नगर्नु, चोरी नगर्नु, महत्त्वपूर्ण समय व्यर्थमा खेर नफाल्नु, जीवन उपयोगी कामको सिर्जना गर्नु र ध्यान भावना बस्नु भन्ने उहाँको दर्शनको मर्म हो। कोषले अहिले सुरु गरेको गतिविधिलाई हेर्दा बुद्धि विवेकको भन्दा बलको प्रयोगमा समय खर्चिएको पाइन्छ। बुद्ध शिक्षा बौद्ध धर्मावलम्बीको लागि मात्र हो कि सबै नागरिकको लागि, या विश्वका जनताको लागि? आम जनता अझै अन्यलमा छन्, बुझाउन सकिएको छैन। अहिलेको समयमा कोषले ध्यान दिने भनेको बुद्ध शिक्षाको आवश्यकता र सान्दर्भिकताका बहस केन्द्रित गर्नुपर्ने हो। अन्य धर्मको बलपूर्वक विस्तारले बुद्ध धर्मप्रति आक्रमण सुरु भएको छ। सरकार र दलहरू मौन छन्। यस्तो बेला अरू धर्म र बुद्ध धर्ममा फरक के छ? अहिलेको समयमा बुद्ध धर्मको सान्दर्भिकता कति छ र किन आवश्यक छ भन्ने बहसमा लुम्बिनी विकास कोष केन्द्रित हुनुपर्ने हो, तर भएको पाइँदैन। बुद्ध जयन्तीको सन्दर्भमा बुद्धि र विवेक प्रयोग हुने बहसलाई छाडेर बलको प्रयोग हुने डोरी तान्ने प्रतियोगिता आयोजना गरेर दुनियाँ हँसाउने काम नगरौं। समयको गतिमा कसरी चल्ने, अहिलेको आवश्यकता के हो, बसेर चिन्तन मनन गरौं। त्यसैले यदि आगामी बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वका रूपमा भव्य बनाउने हो भने बुद्ध शिक्षाको आवश्यकतामाथि बहस गर्न सुरु गरौं। सम्बन्धित सबैलाई चेतना भया। न्युज डेस्क, बोधी टेलिभिजन। शनिबार माता तीर्थ औँसी तथा आमाको मुख हेर्ने दिनका अवसरमा देशभरका बिहार तथा गुम्बाहरूमा विशेष पूजा सम्पन्न भएका छन्। लुम्बिनी स्थित गौतमी भिसुडी बिहारका प्रमुख भेन खमेसीद्वारा मायादेवी मन्दिरमा औँसी तथा आमाको मुख हेर्ने दिनको अवसरमा बुद्ध पूजा तथा परित्राण पाठ गरिएको छ। त्यसै गरी काठमाडौँको श्रीगृह स्थित धर्मकीर्ति बिहारमा पनि औँसी पूजा सम्पन्न भएको छ। पूजाको क्रममा बिहारको आवासीय श्रद्धेय केशावती गुरुमाले शील प्रदान र बुद्ध पूजा गर्नुभएको थियो। सो अवसरमा 70 जना भन्दा बढी उपासक उपासिकाहरूले पूजा तथा पाठ गरेका थिए। श्रद्धेय केशावती गुरुमाले धर्मपद अटकथा अन्तर्गत वाल नक्षत्र दैगु उत्सवका विषयमा धर्मदेशना दिनुभएको थियो। पूजामा सहभागी उपासक उपासिकाहरूले धर्मकीर्ति बिहारमा हुने विभिन्न कार्यक्रममा सहभागी हुँदा आनन्द र गौरवको अनुभूत हुने बताउनु भएको छ। माता तीर्थ औँसीकै अवसरमा काठमाडौँको कुलेश्वर स्थित बुद्ध बिहारमा बुद्ध पूजा सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय भन्तेबाट आमाको गुणबारे धर्मदेशना भएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुद्ध धर्ममा पूर्णिमा तथा औँसीको दिनलाई विशेष दिनका रूपमा लिने गरिन्छ। माता तीर्थ औँसीकै अवसरमा नेपाल खड्की सेवा समितिले नयाँ प्रवजित 10 जना गुरुजुहरूलाई दान कार्यक्रमको आयोजना गरेको छ। एक रिपोर्ट। वैशाख कृष्ण पक्ष औँसीको दिनलाई माता तीर्थ औँसी तथा आमाको मुख हेर्ने दिनको रूपमा मनाइन्छ। आफूलाई जन्म दिने आमालाई मिठा मिठा परिकार खुवाएर तथा राम्रा कपडा लगाउन दिएर खुसी पार्ने र आशीर्वाद लिने प्रचलन रहेको छ। आमा नभएकाहरूले प्रत्येक माता तीर्थ औँसीमा श्रद्धा गर्नुपर्ने मान्यता समेत रहेको छ। बुद्ध धर्ममा दान दिनुलाई महत्त्वपूर्ण कार्य मानिन्छ। आमा नभएकाहरूले आमालाई तर्पण दिने पिण्डसहित श्रद्धा गर्ने सिधा र भोजन दान गराइन्छ। आमाको मुख हेर्ने दिनकै अवसरमा नेपाल खड्की सेवा समितिको आयोजनामा तथा लुम्बिनी बौद्ध विश्वविद्यालयको उपकुलपति डाक्टर नरेशमान वज्राचार्यको प्रमुख आतिथ्यतामा बौद्ध गुरुहरूबाट प्रशिक्षण हुनुभएको गुरुहरूलाई दान दिई दिवंगत हुनुभएको आमाहरूप्रति श्रद्धा अर्पण गरिएको हो। यसरी दान गर्दा पुण्य प्राप्त हुने र पितृको आत्माले शान्ति पाउने विश्वास रहिआएको आयोजकहरू बताउँछन्। नेपाल खड्की सेवा समितिले भर्खरै प्रशिक्षण प्रदान गरिकन प्राध्यापक डाक्टर नरेशमान वज्राचार्य तर्फबाट प्रशिक्षण प्रदान गरिकन नेवा धर्मगुरुहरूलाई तयार गरेका छौँ
उहाँहरूको तर्फबाट प्रथम पटक सार्वजनिक रूपमा यो दिवंगत आमाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नको निम्ति छोरा छोरीहरूको तर्फबाट श्रद्धाका साथ निस्ला र सिधादान जुन गर्ने चलन छ। आज औँसीको दिन आमाप्रति श्रद्धा गर्दै हामीले अब मिठो मिठो खानेकुरा खुवाउने एउटा चलन छ। स्वेच्छाले मनबाट आउने कुरा हो। कसैलाई पनि हामीले चाहिँ फोर्स गरेर दान गर्नुपर्छ भनेर होइन। हाम्रो जीवनमा सबैभन्दा आवश्यक भनेको व्यक्ति भनेको आमा हुन् होइन। सो आमाले संसार त्याग गरिसकेपछि स्वतस्फूर्त रूपमा आमाप्रति उहाँ जहाँ हुनुहुन्छ बुद्ध धर्म अनुसार उहाँले जुन जन्म लिए तापनि यहाँ मृत्युवरण गरिसकेपछि अन्य जन्ममा पनि उहाँलाई पुण्य प्राप्ति होस् भनेर यो चाहिँ हामीले यसरी सिधा दान गर्ने भन्ने चाहिँ अहिले हामीले पनि बुझ्दैछौँ। यो एकदमै मोक्ष प्राप्त हुने काम रहेछ, पुण्य प्राप्तिको काम रहेछ। बुद्ध धर्ममा प्रवजित हुनुभएका भिक्षुहरूलाई जो कहिले आफ्नो इच्छा अनुसार दान दिँदा धर्म कमाउने विश्वास रहिआएको छ। आज आमाको मुख हेर्ने दिनमा दिवंगत आमाका नाममा सन्तानले दान दिँदा मृत आत्माले शान्ति पाउने प्रवजित गुरु बताउनुहुन्छ। एउटा भिक्षु हामी प्रवजित भएका भिक्षुहरूलाई दान दिँदाखेरि चाहिँ बुद्ध धर्म उपदेश अनुसारले चाहिँ उहाँले चाहिँ त्यो दान दिएको बापत चाहिँ उहाँले चाहिँ धर्म कमाउनुहुन्छ होइन। उहाँले चाहिँ आफ्नो जिन्दगीमा आफ्नो जीवनमा भएको पुण्यलाई अझ बढाउनुहुन्छ, पाप नाश गर्नुहुन्छ। यही कारणले गर्दा दान चाहिँ आवश्यकता छ। दिवंगते आमाको आत्माले शान्ति पाओस् भन्ने आशाको साथ दान दिन आएको दाताहरू बताउँछन्। अब आमा बाउको कामना राम्रो होस्, हामीलाई पनि उहाँहरूलाई पनि वैकुण्ठवास होस् भनेर हामी दिने आएको यहाँ हामी चाहिँ आज आमाको तिथि भएर अनि आमाको पुण्य दान गर्न आएको। सुख शान्तिको लागि 1 वर्षसम्म भोकै नहोस् भनेर। भगवान बुद्धले दिनुभएको उपदेशमा उल्लेख गरे अनुसार केही कुराको पनि लोभ नगर्ने, आफूसँग भएको कुरा नहुने र दुखीलाई दान गर्दा पुण्य प्राप्त हुने मान्यता रहेको छ। दान गर्न चाहनेहरूलाई सहज होस् भनेर नै आमाको मुख हेर्ने दिनमा दान कार्यक्रमको आयोजना गरिएको नेपाल खड्की सेवा समितिले जानकारी दिएको छ। क्यामेरामा रोबिन विक्रम शाहको साथमा सङ्गीता घिमिरे, बोधी टेलिभिजन, काठमाडौँ। माता तीर्थ औँसीकै अवसरमा ललितपुर स्थित श्री पद्मवर्ण महायान बिहारमा भुटानको परम पूज्य गुरु याङ्सी खेन्चे रिम्पोछेले जोगिनी अर्थात् वाङ अभिषेक प्रदान गर्नु भएको छ। ललितपुरको ज्याठ बहाल स्थित श्री पद्मवर्ण महायान बिहारमा भएको उक्त कार्यक्रममा खेन्चे रिम्पोछेले नेपाल आएर सयौंको संख्यामा उपस्थित उपासक उपासिकाहरूलाई वाङ प्रदान गर्नु भएको छ। सो अवसरमा आमाको मुख हेर्ने दिनमा सबैलाई दया माया गर्दै बुद्धले दिनुभएको उपदेशको पालना गर्नुपर्ने रिम्पोछेले बताउनु भएको छ। बुद्ध धर्म अनुसार नियमको पालना गर्दै अघि बढ्ने हो भने आनन्द प्राप्त हुने श्रद्धेय गुणा सागर भन्ते बताउनुहुन्छ। बुद्धको आशीर्वाद लिन सक्नुपर्छ। बुद्धको आशीर्वाद लिएर ज्ञान प्राप्त गर्नुको लागि हामी त्यो लक्ष्य गरेको कारणले गर्दा आज चाहिँ ठुलो अभिषेक मानिन्छ। अभिषेक भने के हो? काय वाग चित्त गुण कर्मको अनि अभिषेक लिएर आफ्नो काय वाग चित्त शुद्ध पारेर अनि पुण्य बढाएर अनि बुद्ध जस्तै काय होस्, बुद्ध जस्तै वाग होस्, बुद्ध जस्तै चित्त होस्, बुद्ध जस्तै कर्म होस् भनेर सम्झेर गरेको पुण्य फलले अनि आमा बुवाको गुण तिरेको हुन्छ भन्छ। त्यसकारण आमा बुवाले सेवा त गर्नुपर्छ, धर्म अनुसार गर्नु सकेको छ कि छैन भने हामीले बुझ्नुपर्छ। त्यसकारण अरू विशेष गरेर आमाको मुख हेर्ने दिनमा अनि गुण तिर्न सकेमा धर्म अनुसार भनिन्छ। त्यसकारण धर्म अनुसार आज गर्न पाएकोमा सबै प्राणीहरू आमा स्वरूप नै हुन्। त्यसकारण आमा स्वरूपलाई चाहिँ दया माया राखेर गर्न सकेको त्यही नै ठुलो दान, त्यही नै ठुलो धर्म हुन्। त्यसको साथ त्यही गरेको दान धनले त्यसको पुण्यद्वारा प्राणीहरू सबै बुद्ध ज्ञान प्राप्त गर्न सकोस्। कार्यक्रममा गुरु याङ्सी खेन्चे रिम्पोछेले उपस्थित उपासक उपासिकाहरूलाई जोगिनी अर्थात् वाङ अभिषेक प्रदान गर्नुभएको थियो। औँसीकै अवसरमा युवक बौद्ध मण्डल नेपालको आयोजनामा ललितपुर स्थित इति टोलमा भिक्षाटन कार्यक्रम आयोजना भएको छ। ललितपुरको पुल्चोकबाट सुरु भएको भिक्षाटन युवक बौद्ध मण्डल नेपालको केन्द्रीय कार्यालय इति टोलसम्म भएको थियो।
उक्त भिक्षाटन कार्यक्रममा भक्तपुरको मुनि बिहारबाट 40 जना भन्दा बढी श्रामणेरहरू सहभागी हुनु भएको थियो। मुनि बिहारका प्रमुख श्रद्धेय भिक्षु विपसी धम्मराम महास्तवीर तथा भिक्षु उत्तमको उपस्थितिमा भिक्षाटन भएको थियो। माता तीर्थ औँसीको अवसरमा भिक्षाटन कार्यक्रम आयोजना गरिएको नेपाल बौद्ध मण्डल महिला उपसमितिका संयोजक अरणी तारा वज्राचार्यले जानकारी दिनुभयो। आज आमाको मुख हेर्ने, माया ख्वासहरू दिने हामीले आज श्रद्धेय भन्ते श्रामणेर गणहरूलाई भिक्षाटन पाटन हैन हाम्रो सांस्कृतिक नगर पाटनमा भिक्षाटन गराएर YMBA हामीले बुद्ध पूजा परित्राण र भोजन गराउने मङ्गल सु दिनको रूपमा हामीले आज यो पुण्य कर्म गर्न पाइरहेका छौँ। भिक्षाटनमा स्थानीय उपासक उपासिकाहरूले श्रामणेरहरूलाई गच्छे अनुसार खाद्यान्न नगद तथा वस्त्र दान गर्नुभएको थियो। भिक्षाटन पश्चात कार्यक्रममा परित्राण पाठ तथा बुद्ध पूजा गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। डोल्पा जिल्लाको उपल्लो डोल्पामा पर्ने सेगुम्बा विश्वका 12 बौद्ध गुम्बाहरूमध्ये एक मानिन्छ। यो गुम्बा प्राचीन प्यागोडा शैलीमा निर्मित छ। बौद्ध धर्मका असंख्य ग्रन्थ पाइने यस गुम्बामा पुराना बुद्धका मूर्तिहरू रहेका छन्। प्राचीन शैली र पुराना मूर्तिकै कारण यहाँ धार्मिक पर्यटकहरूको आवागमन बढ्दो छ। झण्डै 6 महिना उपल्लो डोल्पाका नागरिक जाडो छल्न तल्लो डोल्पामा झर्छन्। सो समयमा गाउँ नै रित्तो हुने हुँदा कतिपय मूर्तिहरू चोरी भएको स्थानीयहरू बताउँछन्। यहाँ रहेका प्राचीन मूर्तिहरूको लेखाजोखा नै नभएकाले कति मूर्ति हराए भन्ने हिसाब नै छैन, तर वर्षेनी मूर्तिहरूको संख्या घट्दै गएको बताइन्छ। साथै गुम्बाको पनि संरक्षण हुन नसक्दा जीर्ण अवस्थामा रहेको छ। 6 महिना मात्र नागरिकको उपस्थिति रहने भएकाले पनि गुम्बाको संरक्षणमा स्थानीय सरकारको ध्यान पुग्न सकेको छैन। बुद्ध जयन्ती तथा लुम्बिनी दिवसको अवसर पारेर लुम्बिनी विकास कोषले आयोजना गरेको खेलकुद कार्यक्रमको दोस्रो दिनका खेलहरू सम्पन्न भएका छन्। लुम्बिनी उद्यानभित्रको मैदानमा शनिबार सेमी फाइनलका खेलहरू भएका थिए, जसमध्ये फुटबलका गोटी हवा र निल्गी हवा फाइनलमा पुगेका छन् भने डोरी तान्ने खेलमा गोटी हवा र सौराहा फाइनलमा पुगेका छन्। कार्यक्रम अन्तर्गत फाइनल खेलहरू आइतबार हुनेछ। यो एकदम मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा भएको छ। लुम्बिनी विकास कोषका पदाधिकारीज्यूहरू र कर्मचारी सम्पूर्ण कर्मचारीहरूलाई समेटेर 8 टिम बनाइएको थियो। त्यसमध्येमा पहिलो नकआउट थियो, 4 टिम हारेर बाहिरिए। अरू 4 टिमको बिचमा हिजो खेल भयो र त्यो जित्नेबाट टस गरेर आज फेरि 2 खेल भयो। त्यसमध्येमा 2टा टिमले जितेको मध्ये एउटा गोटी हावा 3-2 ले जित्यो, अर्को निग्ली हावा पनि 3-2 ले नै पेनाल्टी सुटआउटमा चाहिँ जितेको छ। यो चाहिँ फुटबलको भयो भनेदेखि अर्को डोरी तान्ने खेल पनि थियो, त्यसमा चाहिँ गोटी हावा र सगर हावाले जितेको छ। जित्ने मध्येबाट फाइनल भोलि हुन्छ डोरी तान्नेमा, र फुटबलमा चाहिँ पहिला थर्ड टिमको लागि खेल हुन्छ भने त्यसपछि चाहिँ फाइनलको लागि खेल हुन्छ भोलि। खेलमा लुम्बिनी विकास कोष मातहतका पदाधिकारी एवं कर्मचारी सहित जम्मा 245 जनाको सहभागिता रहेको छ। मैत्रीपूर्ण खेलका विजेताले प्रमाणपत्र सहित नगद पुरस्कार प्राप्त गर्नेछन्, जस अन्तर्गत फुटबल खेलका विजेताले 30,000 र डोरी तान्ने खेलका विजेताले 5,000 नगद पुरस्कार प्राप्त गर्ने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीहरूको बाक्लो उपस्थिति रहेको देशहरूमा नजिकिन्दो बुद्ध पूर्णिमालाई लक्षित गरेर विभिन्न कार्यक्रमको तयारी सुरु भएका छन्। बौद्ध धर्मका लागि प्रख्यात मुलुक श्रीलङ्कामा पनि बुद्ध पूर्णिमा धुमधामका साथ मनाइन्छ। यहाँ 70% भन्दा बढी बौद्ध मार्गी रहेकाले पनि बुद्ध पूर्णिमालाई राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्छ। बौद्ध धर्मलाई श्रीलङ्काको संविधानले पनि मुलुकको औपचारिक धर्मको रूपमा घोषणा गरेको छ। श्रीलङ्का बौद्ध धर्म अंगीकार गर्ने विश्वकै प्राचीन मध्येको एक मुलुक हो। यहाँ 6000 भन्दा बढी बौद्ध तीर्थस्थल रहेका छन्। यहाँ रहेका विहार तथा गुम्बाहरूमा बुद्ध जयन्ती विशेष तयारीहरू पनि सुरु भएका छन्।
यहाँ बुद्ध पूर्णिमाका अवसरमा हप्ताभरि विभिन्न कार्यक्रमहरू आयोजना गरिन्छ। एक हप्तासम्म यहाँ मासु तथा मद्य पदार्थको बिक्री वितरणमा रोक लगाइएको हुन्छ। यसबेला अन्य धर्मावलम्बीहरू पनि खुसीसाथ यस्ता कार्यक्रमहरूमा सरिक हुन्छन्। बिहार तथा गुम्बाहरूलाई फूलमाला र बत्तीले सजाउने काम गरिन्छ। त्यस्तै कागज काटेर विभिन्न आकारका बत्ती बनाएर पनि लहर बनाई झुन्ड्याउँछन्। साँझको समयमा स्थानीय पोखरी तथा नदीहरूमा समेत बल्दै गरेको बत्ती बगाउने चलन पनि त्यहाँ रहेको छ। त्यस दिन उनीहरू आफ्नो टोल वा शहरको बौद्ध मन्दिर वा बिहारमा भेला भएर सामूहिक शील ग्रहण गरेर बुद्ध पूजा गरेर धूप बत्ती बालेर भिक्षुहरूबाट प्रवचन सुनेर दान प्रदान गरेर मनाउँछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बुद्ध जयन्तीलाई विशेष बनाउने लुम्बिनी विकास कोषको तयारीमै प्रश्न। बुद्ध जयन्तीमा डोरी तान्ने खेल खेलाउने कि बुद्ध शिक्षामा छलफल गर्ने बहसको विषय बन्दै। माता तीर्थ औँसीको अवसरमा देशभरका बिहार तथा गुम्बाहरूमा विशेष पूजा सम्पन्न। धर्मकीर्ति बिहारमा श्रद्धेय केशावती गुरुमाद्वारा आमाको गुणबारे धर्मदेशना। ललितपुर स्थित पद्मवर्ण महायान बिहारमा वाङ अभिषेक कार्यक्रमको आयोजना। भुटानको गुरु याङसी रिम्पोछेद्वारा उपासक उपासिकाहरूलाई वाङ अभिषेक प्रदान। उपल्लो डोल्पामा रहेको शेख गुम्बालाई प्राचीन मूर्ति जोगाउने सकस। वर्षेनी घट्छन् गुम्बाका मूर्ति, घट्दा पनि गुम्बा संरक्षणमा स्थानीय सरकारको ध्यान नै पुगेन। र बौद्ध मार्गीहरू रहेका देशहरूमा बुद्ध पूर्णिमाको विशेष तयारी सुरु। श्रीलङ्काका बिहार तथा गुम्बाहरूमा साताव्यापी कार्यक्रम गरी भगवान बुद्धको स्मरण गरिने। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv.tv, युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोस्। भवतु सर्वमङ्गलम।